नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली टेक्नो टिप्स च्यानलमा। आज क्लास 10 साइन्स को फिजिक्स बाट एनर्जी च्याप्टर को भिडियो लिएर आएको छु। क्लास 10 को स्टुडेन्ट को लागि साइन्स बुक को विभिन्न टपिक्सहरुबाट भिडियोहरु लिएर आइरहेको छु। ती भिडियोहरु छुट्टै प्लेलिस्ट बनाएर राखेको छु, गएर भिडियोहरु हेर्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। साइन्स बुक को फिजिक्स बाट चाहिँ सबैभन्दा सजिलो युनिट हो एनर्जी। एकचोटि यो भिडियो ध्यान दिएर अन्त्यसम्म हेर्नुभयो भने सबै बुझ्नु हुनेछ। तर पनि केही समस्या भयो डिस्क्रिप्सनमा मेरो फेसबुक प्रोफाइल को लिंक छ, त्यहाँ गएर मलाई प्रश्नहरु सोध्न सक्नुहुनेछ। सुरुमा एनर्जी भनेको के हो हेरौं। द क्यापासिटी अफ डुइङ वर्क इज कॉल्ड एनर्जी। वर्क र एनर्जी बीचको रिलेसन त क्लास 9 कै वर्क एनर्जी पावर पढ्दाखेरि बुझिसक्नु भएको होला। वर्क र एनर्जी दुईटैको एसआई युनिट जुल नै हो र कहिलेकाहीँ एनर्जी चाहिँ किलोवाट आवरमा पनि मेजर गरिन्छ। त्यो चाहिँ इलेक्ट्रिकल एनर्जी को केसमा हो। हामीले एनर्जी धेरै ठाउँबाट पाउन सक्छौं, जस्तो डिजेल, पेट्रोल, रनिङ वाटर, सन, यो सब चाहिँ हामीले पाउने एनर्जी को सोर्स हो। यो सोर्स चाहिँ दुईटा टाइप्समा क्लासिफाइड हुन्छ, रिन्युएबल सोर्स अफ एनर्जी र नन रिन्युएबल सोर्स अफ एनर्जी। द सोर्स व्हिच नेभर गेट एक्जॉस्टेड एन्ड क्यान बी युज्ड अगेन एन्ड अगेन आर कॉल्ड रिन्युएबल सोर्स अफ एनर्जी। यो सोर्सबाट निस्केको एनर्जी चाहिँ युज गर्दा गर्दा गरेर सकिदिन्छु भन्दा पनि सकिदैन, फेरि एनर्जी निकाल्न सकिन्छ। जस्तो सोलर एनर्जी, विंड एनर्जी, जियोथर्मल एनर्जी। द सोर्स व्हिच गेट एक्जॉस्टेड आफ्टर यूज एंड कैन नॉट बी ऑब्टेन्ड अगेन एंड अगेन आर कॉल्ड नॉन रिन्युएबल सोर्स अफ एनर्जी। यो सोर्सबाट निस्केको एनर्जी चाहिँ एकचोटी युज गरेपछि सकिन्छ र यो सोर्स फर्म हुन पनि मिलियन्स अफ इयर्स लाग्छ। फोसिल फ्यूल यसको एक्जाम्पल हो। यहाँसम्म त जानेकै कुरा थियो, अब हेरौं सन एज एन अल्टिमेट सोर्स अफ एनर्जी। यो च्याप्टरबाट एक्जाममा सोध्न सकिने क्वेशनहरु मध्ये सबैभन्दा मेन भनेको यही क्वेशन हो। व्हाई इज द सन कन्सिडर्ड एज द मेन सोर्स अफ एनर्जी। यो क्वेशनको आन्सर राम्ररी एक्सप्लेन गरेर लेख्न आउँछ भने यो च्याप्टरको 75% क्वेशन पनि आउँछ भन्ने बुझ्दा हुन्छ। यसलाई चाहिँ म पोइन्टमा बुझाउँछु, किनभने त्यहाँबाट अरु क्वेशनहरुको आन्सर गर्न पनि सजिलो हुन्छ र यो पोइन्टमा बुझाउनुको अर्थ म सोर्सेस अफ एनर्जी पनि सँगसँगै एक्सप्लेन गरेर कोर्सलाई अगाडि बढाउँछु। नम्बर 1 मा हेरौं fossil fuel energy. The energy obtained from the fossils that remains buried under the earth crust is called fossil fuel energy. Fossil form हुने भनेको plants र animals मरेपछि millions of years सम्म earth crust मा पुरिन्छ र coal र different mineral oilहरु form हुन्छ। अब अघिको क्वेशन तिर जाऊ। Why is the sun considered as the main source of energy? Coal, diesel, petrol बन्ने भनेको plant र animal मरेपछि हो। प्लान्ट र एनिमल्स एक्जिस्ट हुने भनेको सन को कारणले हो, किनभने एनिमल्सहरु सर्वाइभ हुनलाई प्लान्ट्समा डिपेन्ड हुन्छ अनि प्लान्ट सर्वाइभ हुन फोटोसिन्थेसिस प्रोसेस हुनुपर्छ र सन बिना पोसिबल छैन फोटोसिन्थेसिस। यसको मतलब सन बिना फसिल फ्यूल पनि पोसिबल छैन रहेछ। अब यो मिनरल ओइल, कोल को एडभान्टेजहरु के हो, डिसएडभान्टेज के छन्, कसरी इन्भाइरोन्मेन्ट पोल्युट गर्छ भनेर त क्लास 10 को स्टुडेन्टलाई भनिराख्नु पर्दैन, बच्चेदेखि सुन्दा सुन्दा अल्छी लागिसकेको होला। अब नंबर 2 हाइड्रो पावर। द फॉर्म अफ एनर्जी विच इज प्रोड्यूस्ड बाय रोटेटिंग टर्बाइन्स विथ द हेल्प अफ फ्लोइङ वाटर इज कॉल्ड हाइड्रो पावर। आजको जेनेरेसनमा इलेक्ट्रिसिटी को इम्पोर्टेन्स त थाहा छँदैछ अनि नेपालको कन्टेक्स्टमा हेर्दा हाइड्रो पावर को पोटेन्शियल हाई छ। नेपाल सेकेन्ड रिचेस्ट कंट्री हो हाइड्रो पावर पोटेन्शियल को आधारमा। 83,000 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्ने क्यापासिटी छ रिसर्च अनुसार, तर इनिशियल फेजमा महँगो हुने भएकाले नेपाललाई गाह्रो भएको हो। नेपालको करप्ट गभर्नमेन्ट त छँदैछ। अब सन एज एन अल्टिमेट सोर्स अफ एनर्जी तिर हेरौं। फेरि हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्नलाई रनिङ वाटर चाहिन्छ। वाटर रिभरमा फ्लो हुनका लागि स्नो मेल्ट हुनु पर्यो। स्नो मेल्ट हुन सन आवश्यक छ र कुनै केसमा रेनिङ वाटर हायर अल्टिट्युडबाट कलेक्ट गरेर त्यसलाई डाउनवर्ड फ्लो गराएर टर्बाइन घुमाउने गरिन्छ, तर रेन वाटर पनि सन बिना पोसिबल छैन। त्यसैले सनलाई मेन सोर्स अफ एनर्जी भनिएको। हाइड्रो पावर को फाइदाहरु त धेरै छन्, त्यो पनि भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। अब अल्टरनेटिभ सोर्स अफ एनर्जी हेरौं। द एनर्जी डेटा टु बी डेभलप्ड इन्स्टेड अफ एनर्जी सोर्सेस फ्रिक्वेन्टली युज्ड एन्ड आर चिपर एन्ड ड्युरेबल आर कॉल्ड अल्टरनेटिभ सोर्स अफ एनर्जी। डेफिनेसनबाट बुझिसक्नु भयो होला। अघि भनिएका सोर्सहरु बारम्बार युज हुने भएकाले फ्युचरमा एनर्जी क्राइसिस नहोस् र महँगी नबढोस् भनेर युजमा ल्याउन सकिने एनर्जी सोर्सेसलाई अल्टरनेटिभ सोर्स अफ एनर्जी भनिन्छ, जस्तो बायोफ्यूल, टाइडल एनर्जी, विंड एनर्जी। नंबर 1 बायोफ्यूल। द फ्यूल विच इज ऑब्टेन्ड फ्रॉम डिफरेंट पार्ट्स अफ प्लांट्स and animal dung is called biofuel. Village area tira ajai pani rukko aaga daura fuel ko rupma prayog garincha. गाई भैंसीको गोबरको दाउरा बनाएर प्रयोग गरिन्छ र गोबर ग्यास बनाएर पनि खानाहरु पकाउन किचनमा प्रयोग गरिन्छ र राम्रो पनि हो गोबर ग्यास किनभने यसले पोल्युसन हुँदैन र रिमेनिङ वेस्ट फर्टिलाइजरको रूपमा प्रयोग गर्न सकिन्छ। यो फ्यूल पनि सन बिना पोसिबल छैन, थाहा छँदैछ। नम्बर 2 न्युक्लियर एनर्जी। यो च्याप्टरबाटकै इन्ट्रेस्टिङ टपिक हो। द एनर्जी व्हिच रिमेन्स स्टोर्ड इन न्युक्लियस अफ एन एटम इज कॉल्ड न्युक्लियर एनर्जी। यो टु टाइप्सको हुन्छ, न्युक्लियर फ्यूजन रिएक्सन र न्युक्लियर फिसन रिएक्सन। हजुरहरुले एटम बम त सुन्नु भएकै होला, त्यो एनर्जी पनि न्युक्लियर एनर्जी नै हो। यो दुईटा टाइप्स चाहिँ म डिफरेन्स बिट्विन बाट बुझाउँछु, न्युक्लियर फ्यूजन र न्युक्लियर फिसन। द न्युक्लियर रिएक्सन इन व्हिच लाइटर न्युक्लियाई कम्बाइन टु फर्म अ हेभी न्युक्लियस बाई रिलीजिङ अ लार्ज अमाउन्ट अफ एनर्जी। The nuclear reaction in which a heavy nucleus breaks down into a two lighter nuclei by releasing a large amount of energy. Nuclear fusion मा चाहिँ फ्यूज हुने रहेछ लाइटर न्युक्लियाहरू र एउटा हेभी न्युक्लियस बन्छ। त्यो बन्ने प्रक्रियामा चाहिँ लार्ज अमाउन्ट अफ एनर्जी रिलीज हुन्छ, जस्तो हामीले सनबाट पाउने एनर्जी पनि न्युक्लियर फ्यूजन रिएक्सनबाट आएको हो। सन लगायत अरू स्टार्सहरूमा हाइड्रोजन एटमहरू हुन्छ जुन कन्टिन्युअसली कम्बाइन हुन्छ हेलियम एटम बन्नको लागि र हाइड्रोजन कम्बाइन भएर हेलियम एटम बन्नलाई लार्ज अमाउन्ट अफ एनर्जी रिलीज हुन्छ जुन एनर्जी एकदमै थोरै पर्सेन्ट चाहिँ हाम्रो अर्थमा आइपुग्छ। यो हाइड्रोजन बम बनाउनको लागि पनि युज हुन्छ। अनि न्युक्लियर फिसनमा चाहिँ एउटा हेभी न्युक्लियस चाहिँ डिसइन्टिग्रेट हुन्छ, ब्रेकडाउन भएर लाइटर न्युक्लियाई बन्छ र साथसाथै लार्ज अमाउन्ट अफ एनर्जी पनि रिलीज हुन्छ। यो चाहिँ एटम बम बनाउन युज हुन्छ। एक्जाममा रेडियोएक्टिभ एलिमेन्ट्सको एक्जाम्पल सोध्छ, याद राख्ने युरानियम, प्लुटोनियम। यो चाहिँ फ्री न्यूट्रनसँग मिलायो भने स्प्लिट हुन्छ र एनर्जी दिन्छ, जस्तो म रिएक्सनबाट थोरै बुझाउँछु। यो एक्जामको लागि त जरुरी छैन, तर पनि यो रिएक्सन हेरौँ। युरेनियम एउटा फ्री न्यूट्रनसँग रिएक्ट हुँदा बेरियम र क्रिप्टनसँगै तीनवटा फ्री न्यूट्रन दिन्छ। कुनै युरेनियमको थुप्रोमा एउटा मात्र फ्री न्यूट्रन पाउँदा तीनटा न्यूट्रन दिन्छ र तीनटा फ्री न्यूट्रनले अरू तीनटा युरेनियम एटमसँग रिएक्ट गरेर नौवटा फ्री न्यूट्रन दिन्छ। त्यसरी नै सबै युरेनियमसँग रिएक्ट हुन्छ र लार्ज अमाउन्ट अफ एनर्जी रिलीज हुन्छ जुन एनर्जीलाई क्याल्कुलेट गर्न सकिन्छ आइन्स्टाइनको मास एनर्जी रिलेसनबाट, जुन हो E इज इक्वल टू mc स्क्वायर, जहाँ E भनेको एनर्जी जेनेरेटेड, m भनेको लस इन मास, c भनेको स्पिड अफ लाइट। यो फर्मुला त टाइम ट्राभलको कुरा आएको बेला धेरै सुनेको होला, क्लास 10 मा अहिले त्यो कुरा आउँदैन, त्यसैले कुनै दिन टाइम ट्राभलको बारेमा पनि भिडियो बनाउँछु। यो न्युक्लियर फिसन चाहिँ न्युक्लियर पावर प्लान्टमा एनर्जी जेनेरेट गर्न डेभलप्ड कन्ट्रीहरूले युज गर्छन्। नेपालमा पनि मकवानपुर डिस्ट्रिक्टमा युरेनियम छ अरे, त्यसलाई युटिलाइज गर्न सक्दा फाइदाहरू त एकदम धेरै छ। देशको लागि हाइड्रो इलेक्ट्रिसिटी भन्दा फाइदा हुन्छ, तर अर्को साइडमा हेर्नुपर्दा देशको लागि खतरा पनि छ। नेपाल जस्तो सानो देशमा एक्सप्लोजन भयो भने के हुन्छ भनेर त छोड्दियौ। अब डिफरेन्स बिट्विन को सेकेन्ड पोइन्टमा लेखौँ, दिस रिएक्सन इज युज टु मेक हाइड्रोजन बम। अर्को साइडमा दिस रिएक्सन इज युज टु मेक एटम बम। फ्यूजनतिर हायर टेम्परेचर एंड प्रेसर इज इसेंशियल, जस्तो सन में टेम्परेचर र प्रेसर हाई हुन्छ। अर्को साइड में फ्री न्यूट्रन इज इसेंशियल। अब नंबर 3 विंड एनर्जी। द एनर्जी विच इज ऑब्टेन फ्रॉम फास्ट ब्लोइंग विंड इज कॉल्ड विंड एनर्जी। इट इज यूज टू रन सीबोर्ड एंड फॉर जेनेरेटिंग इलेक्ट्रिसिटी। विंड एनर्जी पनि सन बिना पोसिबल छैन। सनले गर्दा एयर तातिन्छ र हट एयर माथि जान्छ र सराउन्डिङमा भएको कोल्ड एयर त्यो स्पेसमा ब्लो हुन्छ। यसरी फोसिल फ्यूल, हाइड्रो पावर, बायोफ्यूल, विंड एनर्जी, सोलर एनर्जी सबै सनको कारणले भएको हो, त्यसैले सनलाई मेन सोर्स अफ एनर्जी भनिएको। त्यो क्वेशन यसरी नै गर्ने, अलिअलि सबै एक्सप्लेन गर्दै। अब नम्बर 4 टाइडल एनर्जी। द एनर्जी व्हिच इज ऑब्टेन फ्रॉम टाइड्स अफ सी इज कॉल्ड टाइडल एनर्जी। यसको कारण सन र मूनको ग्रेभिटेशनल इन्फ्लुएन्स हो। नेपाल ल्यान्डलक कन्ट्री भएकोले गर्दा पोसिबल छैन नेपालमा। अब नम्बर 5 सोलर एनर्जी। द एनर्जी ऑब्टेन फ्रम सन इज कॉल्ड सोलर एनर्जी। नेपालको कन्टेक्स्टमा हेर्दा सोलर एनर्जी बेस्ट अल्टरनेटिभ हो। अब नम्बर 6 जियोथर्मल एनर्जी। द एनर्जी व्हिच इज ऑब्टेन फ्रम द हिट इनसाइड द अर्थ इज कॉल्ड जियोथर्मल एनर्जी। यो एनर्जी क्रिएट गर्न चाहिँ अर्थ ड्रिल गरेर पाइप हालिन्छ र त्यहाँबाट वाटर हालिन्छ। अर्थ भित्र धेरै हिट भएकोले गर्दा त्यो वाटर तातिएर स्ट्रीम बन्छ र त्यो स्ट्रीम रिलीज हुन अर्को पाइप ड्रिल गरिएको हुन्छ। स्ट्रीम निस्किदा त्यसले टर्बाइन रोटेट गर्छ त्यसको फोर्सले र इलेक्ट्रिसिटी प्रोड्युस गर्छ। यो प्रोसेस कन्टीन्युअस गरिरहन्छ र इलेक्ट्रिसिटी जेनेरेट भइरहन्छ। अब हेरौं एनर्जी क्राइसिस। द एक्यूट स्कार्सिटी अफ एनर्जी सोर्सेस इज कल्ड एनर्जी क्राइसिस। पपुलेसन दिनदिनै इन्क्रिज भइरहेको छ र एनर्जी सोर्सेसहरु युज भइरहेको छ र एक दिन यो मिनरल ओइलहरुको अभाव हुन सक्छ। त्यस्तो हुन नदिन धेरै मेथडहरु अपनाउन सकिन्छ जसमध्ये एउटा मेन भनेको डेभलपमेन्ट अफ अल्टरनेटिभ सोर्सेस अफ एनर्जी हो। यो लेख्न त सजिलो छ आउँछ क्लास 10 को स्टुडेन्टलाई, त्यसैले म गइन त्यता। यो भिडियो हेरिसक्दा केही प्रब्लम भए कमेन्ट गर्नु होला। भिडियोले हेल्प गर्यो भने भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म आउने दिनहरुमा पनि हजुरहरुले रिक्वेस्ट गर्नुभएको भिडियो लिएर आउने कोसिस गर्नेछु। धन्यवाद।